आज कविता लेख्न कविता वाचन गर्न रुचाउने लेखक भूषिता वशिष्ठ हुनुहुन्छ हामीलाई ज्वाइन गर्नु भएको छ र उहाँले लक्ष्मीप्रसाद देवकोटाका छन्द कविताहरू बडो मिठोसँगले गाउनुहुन्छ भूषिताजी तपाईँलाई स्वागत गर्छु म के लिएर आउनु भएको छ के सन्दर्भमा होला भन्नुहोस् थ्याङ्क यू भूषणजी अब जस्तै अब कोरोना भाइरसको महामारी छ त्रासदी छ त्यो त सबैलाई थाहा भएकै कुरा भयो तर हरेक विषम परिस्थितिमा एउटा त्यो चाँदनीको घेरो हुन्छ भने जस्तो हुन्छ नि यो परिस्थितिमा चाहिँ के छ भन्दाखेरि अहिले संयोगले वसन्त ऋतु छ जताततै वसन्तको सौन्दर्यले पृथ्वी आदेप्त छ र सौभाग्यवश नै भन्छु म चाहिँ सौभाग्यवश हामीलाई छुट्टी मिलेको छ सबै थोकबाट एक प्रकारले निवृत्त भएर प्रकृतिको सौन्दर्यमा आनन्द लिएर विश्राम गर्ने हामीलाई अजीब क्षण पनि जुटेको छ र यो क्षणमा चाहिँ मैले चाहिँ कविताहरू पढिरहेको थिएँ लक्ष्मीप्रसाद देवकोटाको अनि त्यहाँ के भनिएको छ भन्दाखेरि जिन्दगीको सबैभन्दा शिखर अनुभूति सबैभन्दा आनन्द शान्ति विभूतिको क्षण भनेकै आफैमा एक्लै बसेर रम्नु प्रकृतिको स्वाद लिनु त्यसलाई नै हामीले शिखर अनुभूति मानेका छौँ सो म चाहिँ आज लक्ष्मीप्रसाद देवकोटाले मालिनी छन्दमा लेख्नु भएको एउटा कविता छ शाकुन्तल महाकाव्यबाट पहिले त्यो गाउँछु अनि अर्को चाहिँ एउटा भुजङ्ग प्रयात छन्दमा अर्को कविता छ त्यो दुईटा कविता गाउँछु बिल्कुल अबको समय तपाईँको थ्याङ्क यू भूषण यो कवितामा चाहिँ मैले के व्यक्त गरिएको छ भन्दाखेरि एउटा मान्छे एक्लै आह्लादित आनन्दित भएर कुनै वनको सुदूर कुनामा गएर ऊ आफैमा विचरण गर्छ ऊ आफैमा रमण गर्छ त्यसको कविता हो यो लेखनाथ लक्ष्मीप्रसाद देवकोटाको कविता हो मालिनी छन्द मधुकर महिषीले पंख कुजा फिजारी मधुमय बन डुल्दा फूल राम्रा निहारी अब सब घर जाओ इक्लो बस छु म पाई सुखमय बन राम्रो शांति को झैं रजाई मुनिवर हरु बस्ने यो हरियो निवास मधुर कुसुम फुल्ने स्वर्ग को भावना छ सुन न कति सुरीला बोल्दछन् वृक्षमाथि रग बिरग फुलेका चारु शाखा सगाती सुखमय दिल जो जो बोल न सक्तै न बोला पुलकित तरु बोल्छन् नीड पानी अमोला लह लह हरियो जिंदगी झुलछरंगी समर रहित मीठा शांति का भाव भंगी यो एउटा कविता भयो लक्ष्मीप्रसाद देवकोटाको सुन्दर दिलभूषण अब अर्को कविता चाहिँ म मेरो बुवाले नै लेख्नु भएको कविता हो तर म यो कविता अहिले किन गाउन गइरहेको छु भन्दाखेरि हामीलाई कस्तो लाग्छ भन्दाखेरि जिन्दगीमा जहिले पनि पूर्णिमा होस् जहिले पनि फुल फुलिराखोस् उद्यानमा जहिले पनि वसन्त ऋतु आइराखोस् जस्तो लाग्छ तर जिन्दगीको ऋतु त एक प्रकारले त्यो समय चक्रमा चलिरहन्छ नि यो कविताले चाहिँ के भन्छु भन्दाखेरि औँसी पनि आउँछ पूर्णिमा पनि आउँछ तर सबै मौसममा सबै याममा सबै चन्द्रमाको हरेक कलामा प्रफुल्लित भएर आनन्दित भएर जिन्दगीप्रति गहिरो अहोभाव राखेर बाँच्नु सिक्नु नै मान्छेको धर्म हो सो मेरो नेक्स्ट कविता फुल जिन्दगी र जुन यो चाहिँ भुजङ्ग प्रयात छन्दमा छ सधैँ जुन आकाशमा मस्किँदैन सधैँ बागमा फुल मुस्काउँदैन कुनै आममा जुनले लुक
रोक्नु पर्छ र उद्यानमा फुलले सुक्नु पर्छ कतै जिन्दगी वैलिने फुल जस्तै कतै सम्झदा जिन्दगी जुन जस्तै यहाँ फुल झै जिन्दगी झर्छ भोलि रौसी सँगै जुन झै मर्छ भोलि सधैँ बाँचिने हैन यो जिन्दगानी सधैँ रङ्गिने हैन हाम्रो जवानी त्यसैले तिमी फुल झै मुस्कुराऊ तिमी जुन हौ जुन झै झिलमिलाऊ उज्यालो सफा जुनमा दाग हुन्छ र काँडा सँगै फुलमा राग हुन्छ सधैँ जिन्दगी जुनको दाग हैन र साथै सधैँ फुलको राग हैन बगैँचा बसन्ती सधैँ पाइँदैन सधैँ पूर्णिमाको प्रभाव पाइँदैन उज्यालो सधैँ सृष्टिमा पाइँदैन अध्यारो नभई त्यो बिहानी हुँदैन झरौँ फुल झै झर्नु पर्दा फुलेर मरौँ जुन झै मर्नु पर्दा खुलेर यहाँ जिन्दगीको यही हो कहानी र नै फुल वा जुन हो जिन्दगानी अति सुन्दर अति सुन्दर म देखिरहेको थिएँ आजका अतिथिहरू डाक्टर अर्जुन दिपेन्द्रजी मेरा धेरै दर्शकहरू नतमस्तक भएर तपाईँको आवाज सुन्नुभयो बडो भावपूर्ण थियो यो यो तपाईँको वाचन भन्दा अगाडि पछाडि तपाईँले बोलिरहेको कुरामा पनि त्यति धेरै जीवनको दर्शन थियो यो यो कालखण्डमा पर्टिकुलरली यो यो सन्त्रासपूर्ण अवस्थामा घरमा बस्दै गर्दाखेरि तपाईँले अहिले बोलेका कुराहरू एकचोटि दोहोऱ्याएर सुन्ने प्रयत्न गरियो भने पनि त्यहाँभित्र ऊर्जा छ त्यहाँभित्र दर्शन छ जिउने कला छ म सम्झिरहेको थिएँ कि तपाईँले यो ऋतुको कुरा गर्दाखेरि घरको छतमा बस्ने कमै अवसर पाइन्छ अस्ति चिसोले अररिएर बसेका सासाना बिरुवाहरू गमलाबाट फुल्दैछन् प्रस्फुटित हुँदैछन् रङ्गी बिरङ्गी फुलहरू फुलेको चराचुरुङ्गीको आवाजहरू बडो सान्दर्भिक कविता वाचन गर्नुभयो भूषिता वशिष्ठजी तपाईँ लेखनमा व्यस्त हुनुहुन्थ्यो मैले तपाईँलाई फोन गर्दाखेरि तपाईँले समय दिनुभयो तपाईँप्रति कृतज्ञ छु डाक्टर अर्जुन कार्की तपाईँ व्यस्त हुनुहुन्थ्यो तपाईँले समय दिनुभयो दिपेन्द्र झाजी प्रदेशको व्यवस्थापनको कुराहरू छन् तपाईँले समय निकाल्नु भयो तिलक पौडेलजी कर्णालीबाट तपाईँले समय छुट्याउनु भयो भोलि राति यसरी नै प्रविधिले साथ दियो भने 9 बजे टफटक विथ दिलभूषण पाठक फेसबुक प्रत्यक्ष प्रसारणमा भेट्नेछु आजलाई बिदा माग्छु नमस्कार।